बसेकाहरूले फेसबुकमा नि भिडियो खिचेको थियो, भिडियो खिचेको थियो नि त, हजुर हजुर, त्यो हेर्दाखेरि त एकदम डरलाग्दो कुटाइ भएको थियो, हो थियो होइन, हो थियो, तर पनि अझै पनि उहाँहरूले न्याय नपाउनु भनेको कतिसम्मको न्याय छ त हाम्रो देशमा? तपाईँको हाम्रो देशमा राजाले त न्याय नपाएको देशमा, निर्मला पन्तले त न्याय पाएको देशमा, एउटा ती चेलीले चाहिँ न्याय पाउँछ भन्ने कुरामा चाहिँ पाउँदैन होला भन्ने कुरा चाहिँ हामी चाहिँ बुलन्द आवाज चाहिँ उठाउनेवाला छौँ। यसमा अब त्यो उषा राईले न्याय पाउनुपर्छ, यो होइन, कुनै पनि फुटेजको आधारमा, त्यो त भिडियो छ त, फुटेजको आधारमा दोषीलाई कारवाही गरियोस्, निर्दोष नपसोस् भनेर बारम्बार भनेको छु मैले, तपाईँलाई मैले भनिसकेको छु, छ दिनभित्रमा स्पोर्टमा गएर हामी बुझेर के रहेछ ए होइन यथार्थ हामी बुझ्छौँ। अब यहाँ न्यायाधीश जस्तो नि त्यो अनुसन्धान भइरहेको छ होला, अब न्यायाधीश जस्तो यति वर्ष जेल उति वर्ष भन्नु पनि त सुहाएन नि त, पत्रकार केही युट्युबको साथी भरुवाहरूले गर्दाखेरि केही भरुवाहरूले गर्दाखेरि ती चाहिँ त्यो अपराधीमा चाहिँ त्यो अनुसन्धानमा सघाउने कुरामा चाहिँ आज यस्तो भयो आज त्यस्तो भयो, बालेन र हर्क साम्पाङ जस्तोलाई जुदाउने काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि होइन जस्तै त्यो अनुसन्धानमा पनि डिस्टर्ब गर्नु भएन पुलिससँग। नमस्कार, मेरो नाम कुमार राई हो, चुलाचिरी वडा नम्बर 4 हो घर, र सम्पूर्ण पत्रकारहरूले भाइहरूले दुई शब्द मेरो घरमै आएर राख्ने मौका दिनुभएकोमा विशेष विशेष धन्यवाद भन्न चाहन्छु। ठिक छ कुमार सर, अब हामी सिधै विषयवस्तु प्रवेश गरौँ होइन, तपाईँलाई त्यो धरानको विषयमा ती एकजना महिला जो कुटपिट भइन् होइन, त्यो विषयमा कतिको थाहा छ? त्यो विषयमा चाहिँ के भने, एउटा उषा चेली नानीलाई केही महिलाको समयहरूले कुटपिट गरेको देख्दाखेरि दुःख लाग्दो कुरो हो। राज्य यदि मा कानुन छ भने उहाँ दोषीहरूलाई चाहिँ जुन भिडियोमा देखेको छ दोषीहरूलाई तत्काल छानबिन गरी कारवाही गरियोस् होइन, राज्यको नियम मापदण्ड अनुसार कारवाही गरोस् म भन्न चाहन्छु। अहिलेसम्म नपक्रेको किन हो, के कारण हो होइन, होइन यो चेलीलाई हस्पिटल लाँदा लाँदा यता घरमा ल्याउनु नपाइकन उहाँको हस्पिटलमै मृत्यु भएको छ, यसमा जाल झेल पनि हुनसक्ला, या होइन बिमारीको कारणले अरूहरूको कारणले पनि मृत्यु भनेको, तर कुटपिटको भएकै कारणले गर्दाखेरि ती घटना घटेको छ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा सद्भर छ। म पनि धरान चाहिँ पुगेको छुइनँ, यहाँ मैले सामाजिक सञ्जालमा हेरेको कारणले गर्दाखेरि ती गरिब चेलीले न्याय पाउँछ पाउँदैन, र ती अबोध बालकहरूले राज्यले के गर्छ, म त के भन्छु चाहनु भन्छ नि, त्यहाँनिर त्यहाँको संज्ञा सांसद अशोक राई हुनुहुन्छ, अशोक राईले पनि हिजो आवाज होइन त्यहाँनिर भोट माग्दै जाँदाखेरि म गरिब होइन चेलीहरूको होइन पिछाडिको वर्गको म उत्थान गर्छु भन्नुभयो, यो विषयमा किनकि आवाज उठाएको नदेख्दाखेरि मलाई केही त अलिकति दुःख लागिरहेछ। म के भन्न चाहन्छु भने सबै आम धरानवासीले होइन दोषी चाहिँ दोषी नउम्कोस् होइन निर्दोष नफोसोस् भन्ने मेरो चाहिँ आह्वान छ भन्दै सम्पूर्ण धरानवासीलाई पनि सत्य तथ्य छानबिन र होइन गर्नुको लागिलाई सबैले सहयोग गर्ने होला धरानवासीलाई म अनुरोध गर्न चाहन्छु। जस्तो हामीले पनि सामाजिक सञ्जालमा देखेको थियौँ, त्यहाँको स्थानीयवासीले चाहिँ एक महिना अगाडि नै चाहिँ ती महिला उषा राईलाई होइन पिटेको भन्ने कुरा आएको थियो, तर एक महिना अगाडि पिटेर एक महिना पछाडि मृत्यु हुनु त त्यो कतै न कतै कहीँ त्यो टच छ र तपाईँको कानुन हेर्नुहोस्, नेपालको कानुन अफेयर जानुन भनेको हिजो 10 वर्ष अगाडि के शारीरिक सम्बन्ध सामान्य रेप भएको कुरालाई पनि अहिले रेपमा परिणत भएको छ, यो त कानुनमा हत्या जस्तो जघन्य अपराध हिजो उनीको कुटेकै कारणले बितेको भने त कति लगभग 30 दिन भयो अरे, नेपालको कानुन मात्र पनि होइन मिनिमम हो, नियम कानुनमा 35 दिनसम्म छ अरे भन्ने उनीहरूले नै, त्यसै कारणले अझै म्याद हत भएको कारणले गर्दाखेरि कुनै पनि दोषी चाहिँ नहुकोस् निर्दोष चाहिँ नफोसोस् भन्ने यसको मतलब ती कुट्ने व्यक्तिहरूलाई होइन हदम्याद लाग्छ राज्य कानुन लाग्छ, यदि लागेन र तिनीहरूको पहुँच नै राम्रो छ र तिनीहरूले कुटेको कारण मृत्यु भएको होइन भन्ने प्रमाणित भयो भने नि प्रमाणित यसै भन्नु पनि सकिन्न। अब अहिले हामी न्यायाधीश जस्तो प्याच यति कानुन गर्नुपर्ने उति कानुन न्यायाधीश जस्तो फैसला गरिन हालौँ, मलाई लाग्छ विश्वास छ नेपालमा कानुन न्यायहरू मरेको छैन भने ती चेलीले न्याय पाउँछ जस्तो लाग्छ। अघि ठ्याक्क तपाईँले भर्खरै नवनिर्वाचित सांसद होइन जसले भर्खर प्रमाणपत्र पनि लिइसकेका छैनन् होला सायद अशोक राईलाई तपाईँले जोड्नुभयो, हजुर, त्यो क्षेत्रको जिम्मेवार खास गरी त्यहाँको मेयर हर्क साम्पाङ हुन् कि अथवा सांसद अशोक राई हुन्? अशोक राई हुन् होइन, यसमा चाहिँ अब हर्क साम्पाङ पनि त्यहाँको ठुलै जिम्मेवारी बोकेको, अहिले सबै नेपाली आम जनताले मन पराएको, म चाहिँ के भन्न चाहन्छु भने सत्य तथ्य छानबिनमा उहाँले पनि केही सहयोग गर्छ भन्ने आशावादी छु म पनि। हामीले यो विषयमा मेयर हर्क साम्पाङलाई जोड्न सकिन्छ र
जोड्न सकिन्न होइन सत्य तथ्य एउटा निर्दोष त कोही पनि मर्नु त होइन न्यायमा न्याय नभए त मर्नु त भएन नि त न्याय पाउनु पर्यो भन्ने कुरामा उहाँले पनि पक्कै पनि यसलाई होइन न्याय उचित तरिकाले होइन राजनीतिक दबाब नभए ढङ्गले कुराले न्याय दिने कुरामा उहाँले पनि प्रतिबद्धता गर्छ जस्तो लाग्छ मेरो व्यक्तिगत धारणा उहाँले होइन गर्नु नगर्नु आफ्नो ठाउँमा तर पक्कै नेपाली आम नेपाली 3 करोड नेपालीको आशा चाहिँ ती चेलीले न्याय पाउनेमा हर्क सम्पाङज्यूले पनि केही सहयोग गर्छ होला जस्तो लाग्छ छानबिन गर्नुमै तर जुन कुरा बाहिरेको छ सामाजिक सञ्जालमा होइन उहाँको चाहिँ मेडिकल रिपोर्टमा चाहिँ उनको त्यो आइरन लेभलहरू घटेको क्याल्सियमहरू घटेको कारणले उसको मृत्यु भएको भन्ने कुरा आएको छ तर स्थानीयले चाहिँ यो होइन कुटेकै कारण विरोध चाहिँ कुटेकै कारण चाहिँ मृत्यु भएको भनेर आरोप लगाइरहेका छन् तपाईँलाई कतिको अब मलाई त के लाग्छ भने म पहिलो कुरो म डक्टर पनि होइन तपाईँले जाने कुरामा बोलिदिनुहोस् न दाई भनेर घरसम्म आउनुहोस् यहाँ घरसम्म आइदिनु भयो मैले जाने कुरा बोल्ने तर मलाई चाहिँ के लाग्छ भने कुटेकै कारणले मैले भन्छु एउटा आइरन कमी भएर एउटा काम गरिरहेको मान्छे थियो भने त पहिले 6 महिनादेखि लड्नु पर्थ्यो नि तर कुटेको त्यो होइन हस्पिटल गएर घरै आउनु नपाई मरेको भनेको त त्यो त कुटेको कारणले भनेको त्यो त होइन त्यो त साराले त्यो पानी जस्तो छर्लङ्गै छ नि त्यो त भनेको नि छर्लङ्ग छ यदि साँच्चै नेपालमा कानुन मरेको छैन भने ती चेलीले न्याय पाउनुपर्छ जस्तो लाग्छ त्यो न्याय पाउनुपर्छ भनिराख्दा होइन त्यो कुट्ने व्यक्तिहरूलाई कतिसम्मको चाहिँ तपाईँले बुझेअनुसार कतिसम्म चाहिँ सजाय हुन सक्ला यो त यो चाहिँ विषयमा म अलिकति साधारण लेखपढ भएको मान्छे म चाहिँ के भन्न चाहन्छु भने यति चाहिँ सजाय होस् भन्ने कुरा चाहिँ मलाई थाहा छैन तर नेपालको कानुनले सजाय चाहिँ अब यति छ भने मलाई त थाहा छैन तर सजाय चाहिँ हुन्छ पक्कै हुन्छ नेपालमा अर्को म अर्को कुरा के भन्छ भने पुलिस सङ्गठनले चाहेको घटनामा चाहिँ 24 घन्टामा होइन जो कोहीलाई पनि यदि त्यहाँ भिडियोमा दोषी दिएकोलाई ल्याउनु सक्छ तर उहाँहरूले किन पक्रैमा अलिकति पक्रिनुमा ढिलाइ गरेको भन्ने आम जनताको गुनासो आएको छ यसलाई पनि नेपाल पुलिस सङ्गठनले उच्च मनोबल बढाएर चाहिँ होइन नेपाली सामु जनता सामु चाहिँ उहाँलाई चाहिँ को दोषी हो भनेर सार्वजनिक गरेर कानुन कार्य होइन ल्याउनुपर्छ भन्ने चाहिँ आम नेपाली जनताको छ र पुलिस सङ्गठन सङ्गठनले पनि यसमा चाहिँ भूमिका राम्रो खेलिदिनुपर्छ भन्ने म सङ्गठनलाई धन्यवाद पनि भन्न चाहन्छु काम भोलि राम्रो काम गरेको घटनामा जस्तो अघि कुरा गर्दा गर्दै हामीले भन्यौँ तपाईँले 6 महिना अगाडिदेखि नै त्यो यदि महिलालाई साँच्चीकै बिरामी हुन्थ्यो भने 6 महिना अगाडिदेखि नै ऊ बेडमा जानु पर्थ्यो भन्नुभयो होइन तर डक्टरले लेखिसकेको छ कि उसको ऊ चाहिँ बिमार उसको मृत्यु हुनुको कारण चाहिँ केवल क्याल्सियम कमी भएको कारण अथवा अन्य केही कारण देखाइएको छ पिट्नुको कारण देखाएको छैन अब नेपालको डक्टर पनि हामीले धेरै देखिसकेको छौँ नेपालको न्यायाधीश पनि धेरै देखेको छौँ म त्यसै कारणले म के भन्छु त के भन्न चाहन्छु बिकाउँछन् उनीहरू होइन बिकाउँछ त म मैले धेरै न्यायाधीशहरू पनि देखेको छु यो घटनामा बिके त उनीहरू होइन म होइन म यसै भन्दिनँ सत्य तथ्य छानबिन गरी त्यहाँको जनप्रतिनिधिले पनि सहयोग गर्नुपऱ्यो त्यहाँको संघीय सांसद जितेको अशोक राईजीले पनि र राज्यले पनि सहयोग गर्नुपऱ्यो राज्यले किन यसमा चाहिँ सहयोग नगर्नेमा चाहिँ किन सहयोग गरिरहेको छैन यसमा राज्यकै मान्छेहरू छ कि भन्ने कुरा पनि शङ्काको छ अहिले शङ्काको घेरामा छ राज्यको भन्नाले को चाहिँ पऱ्यो त प्रहरी प्रशासन पऱ्यो कि अथवा स्थानीय सरकार पऱ्यो अब स्थानीय अध्यक्ष पऱ्यो होइन नि त अब आफ्नो सरकार भएपछि जे गर्दा पनि हुन्छ कि भन्ने खालको आफ्नो सरकार भएपछि त्यो खालको पनि मान्छेहरू त हुनसक्छ अब राजनीतिक संरक्षण पनि अन्त राजनीतिक संरक्षण पनि छ कि होइन रहेछ भने त अब अस्ति नै त्यो घटना घटिसकेको लगभग त्यहाँ भिडियोमा थुप्रो महिलाहरू देखेको छ जुन जो जसले हात लागेको छ फुटेज चाहिँ काफी छ त फुटेज काफी अनुसार लु मिनु लु ज्यान मारेर केस पनि लु लागेन अरे कमसेकम किन हात लाग्यो किन कुट्यो भन्ने कुरामा चाहिँ किन अहिलेसम्म चाहिँ पुरो अनुसन्धान भएन किन अहिलेसम्म पक्राउ भएन भन्ने कुरामा हामी युवाहरूको चाहिँ दुःख मान्ने कुरा यो चाहिँ हो त्यहाँ स्थानीयले भनिरहेको थिए त्यही बेला प्रहरीहरू पनि थिए भनेर यतिखेर फरार छ भनेर अरे भन्ने कुरा पनि थाहा हुन आएको छ होइन के तिनीहरूले साँच्चीकै अपराध गरेरै फरार भएका हुन् त अब यो चाहिँ कस्तो भने हरेक कुरामा साथीभाइले लैलैमा कुरा 9 बजी जाँदाखेरि आज भाग्नु परेको अवस्था देख्दाखेरि पक्कै होइन पक्कै पनि भागेको भन्ने चाहिँ कति भागे होइन अब जुन दोषीहरू त होइन भागे निर्देश चाहिँ भागेको छैन अरे भन्ने कुरा छ दोषीहरू चाहिँ फरार छ अरे भन्ने सुनेको छ यथार्थ के हो हामी त्यो गाउँमा गएर स्पोर्ट बुझेको छौँ न भरिसके चाहिँ स्पोर्टमा गएर बुझ्नु पाए चाहिँ राम्रो हुन्थ्यो यो विषयमा चाँडै हामी धरान जाँदैछौँ धरान गएर यथार्थ के हो गएर आम धरान
सामु त्यहाँ जनता सामु चाहिँ हामी के रहेछ रिपोर्टिङ गर्नेछौँ हामी भन्न चाहन्छौँ। त्यही त तपाईँ एउटा सामाजिक अभियन्ता होइन, एउटा राजनीतिज्ञ विश्लेषक पनि हो तपाईँ। म त होइन, म त राजनीतिक विषयको होइन, मैले जाने कुरामा म जिब्रो कोहीसँग होइन प्रत्यक्ष म भर्खर सिक्ने क्रममा छु। म त जे छ जस्तो देख्छु मलाई जिब्रो टोक्यो जिब्रो चपाएर बोल्नु आउँदैन, जे देखेँ त्यो भन्ने मेरो बानी छ। मन तपाईँले आफ्नै पार्टीलाई पनि बाँकी राख्नुहुन्न? अब मैले चाहिँ अब हिजो मैले विगतमा मेरै वडाध्यक्षहरू पनि दुई तिनजनासम्म अब सामाजिक सञ्जाल सर्वत्र होइन होइन देख्नुभयो होला मैले के गरेँ खोलाको विषयमा भयो हरेक कुराको विषयमा भयो। मैले त आलोचना त मैले त आफ्नो राजनीतिको झोला बोकेको छुइनँ, मैले झोला बोकेको छुइनँ। तर म चाहिँ के भन्न चाहन्छु भने राजनीति आफ्नो आस्था हो, तर राजनीतिमा लागेर कसै गरिब दुःखीलाई दबाउँछ भ्रष्टाचार गर्छ भने आम नेपालीले यो कुरामा आवाज उठाउनु जरुरी छ। हामी फेरि धरानतिर फर्क्यौँ, तपाईँ अब कहिले स्थलगत रिपोर्ट त्यहाँ स्थलमा गएर बुझेर चाहिँ सम्बन्धित विषयमा परिपक्वसहित जवाब दिन सक्नुहुन्छ? म छ दिनभित्रमा हजुर, छ दिनभित्र भनेपछि छ दिनमा तपाईँसँग हामी पुनः भेट गर्न सक्छौँ। म धरान नगएको लगभग समथिङ नगएको लगभग एक वर्ष नै भन्दा बढी नै भयो होला। अब यो विषयमा चाहिँ म यो विषयमा चाहिँ गएर के रहेछ सत्य यथार्थ गएर म बुझेर फेरि पनि होइन दुई शब्द राख्ने सामाजिक सञ्जालमा राख्ने कोसिस गर्छ। ठिक छ दर्शकबिन, हामीले उठाइरहेको विषय थियो सुनसरीको धरान उपमहानगरपालिका 13 घटेको घटना, जहाँ चाहिँ उषा कला राईलाई सामूहिक महिलाले पिटेर उनको उपचारको क्रममा मृत्यु भएको थियो। यतिखेर उनको दुई छोरीहरू एकदम नाजुक अवस्थामा छन्। दर्शकबिन, तपाईँहरूलाई यहाँ हाम्रो सामाजिक अभियन्ता कुमार राईको कुरा कस्तो लाग्यो? कृपया जस्ताको त्यस्तै आफ्नो कमेन्टमा लेख्नुहोला र उहाँलाई लागेको उहाँ तपाईँहरूलाई लागेको जिज्ञासाप्रति हामी तपाईँहरूलाई उत्तर दिनेछौँ र अन्तिममा हामी उहाँसँग उहाँको जिज्ञासा सुन्नेछौँ। उहाँले कसैलाई सल्लाह सुझाव दिनु छ भने उहाँले यस भिडियो मार्फत दिनुहुनेछ। के छ मेरो चाहिँ अन्तिम सल्लाह के छ भने मेरो चाहिँ अब धेरै होइन नेताहरूको आश गरियो अहिलेसम्म हो है विषयमा आवाज पनि मैले उठाएको थिइनँ। अब चाहिँ के आवाज म उठाउँछु भने म झापादेखि इलाम जाँदै गर्दाखेरि मेरो बाउ स्कुल अध्यक्ष भएको 32 वर्ष भयो, तर अहिले पनि त्यहाँनिर साइन्स पढाउने सर त्यहाँ दरबन्दी छैन भनेको त कति दुःख लाग्दो। त्यस्तै मैले अहिले 46 जिल्ला घुमेँ, तर 46 जिल्लामा दरबन्दी भएको कोटा फुल सरहरू छैन रहेछ भनेपछि शिक्षा क्षेत्रमा किन कमी हो, शिक्षा क्षेत्रमा किन कमी गरेको? यो सरकारले हो कि पहिलेको सरकारले हो कि हिजो विगतको सरकारले हो कि अब आउने आगामी सरकारले चाहिँ रवि सरको नेतृत्वमा भयो भने र ज्ञानेन्द्र साईको नेतृत्वमा भयो भने शिक्षाको विषयमा चाहिँ उहाँहरू चाहिँ मान्यजीवी त भइ नै राख्नु भएको छ। आम जनताको आशा भरोसा छ, के आशा भरोसा छ भने शिक्षा क्षेत्रमा जहाँ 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 दरबन्दी छ त्यहाँ त शिक्षकै छैन, अहिले त्यहाँ साइन्स छैन रहेछ, त्यो मोरङमा त गएको त्यहाँनिर होइन मेजर इङ्ग्लिस त्यहाँ भनौँ न इङ्ग्लिस टिचर रहेन रहेछ। हरेक कुरामा हरेकमा एउटा एउटा शिक्षामा शिक्षा जस्तो चिजमा पनि खेलबाड राज्यले गरिरहेछ। अब आउनेमा चाहिँ शिक्षामा सुनिश्चित गरेर चाहिँ मान्यजीवीहरूले यसमा चाहिँ राखेर चाहिँ शिक्षामा चाहिँ भरिसके नेपाली स्कुल किन अलिकति स्कुल कम जाने, बोर्डिङमा चाहिँ जस्तो विषय पनि पढाउने नेपाली स्कुलमा चाहिँ सरै नहुँदा कुरा दुःख लागेछ। शिक्षाको विषयमा आम नेपाली दाजुभाइले आस गरेको छु शिक्षाको विषयमा आवाज उठाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। ठिक छ, कुमार सरले एकदम राम्रो मुद्दा उठाउनु भएको छ, यो राष्ट्रिय मुद्दा हो, शिक्षाको मुद्दा हो। कृपया सम्बन्धित निकायले उहाँको आवाजलाई हाम्रो मिडियाको थ्रुबाट पुगोस् भन्दै हामी यस भिडियोबाट बिदा चाहन्छौँ। कुमार सरलाई पनि अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद पत्रकार मित्र साथीभाइहरूलाई पनि धन्यवाद।